खान लाउनु पो त हुन्छ पैसा के को दुख छैन कि आ फेरि यो रुपैयाँ हो नि पैसै हो। सुशीला ए सुशीला कहाँ गई छ यो? सुशीला एउटा कुरो भन्नु पर्दैन पर्दैन भन्न आफूले काम गर्नु त परै जाओस् अरूलाई सुध काम गर्न नदिने अति भयो। अब त कुरै नबुझिकन फतफताउँछ पहिला मेरो कुरो बुझ अनि फतफता न खान ल्याउनु पो त पैसा के हो त भो पर्दैन बुझ्न सुध्न तपाईले के भन्नुहुन्छ मलाई पहिल्यै थाहा छ। अबदेखि म जाँड रक्सी खान्न जुवा तास खेल्दिन घरको काम गर्छु यही त भन्नुहुन्छ तपाईले हैन। यसलाई अब कसरी सम्झाउने हे पहाड हे आकाश हे घर यसलाई सम्झाइदेऊ न। हेर सुशीला तिमीलाई मेरो विश्वासै लाग्दैन किनभने मैले तिमीलाई धेरैचोटि ढाँटिसके मैले तिमीलाई धेरै दुःख दिएँ अब म तिमीलाई दुःख दिन्न। यो हर्केको बुद्धि बल्ल आज फर्क्यो। खान लाउन पो दुःख छ बुढी तर पैसा के को दुःख। आजदेखि हामी सबै मिलेर घरको काम गर्ने म पनि तिमीलाई घरको काममा सघाउँछु। खान लाउन पो दुःख छ पैसा के को दुःख। ए छोरो बाबु गाडी लिए त म पानी लिन जानु पर्यो। सुशीला त्यति टाढाबाट पानी ल्याउनु पर्छ किन कति दुःख हुन्छ है। हेर आठ बहरी ठेला उठेछ कहाँबाट यो माटा गाडी लिएर फेरि यसमा कति पानी हट्छ जागर तामा गाडी लिएर आएको पड्के। सुशीला तिमी यसो केही काम गर्दै गर म पानी लिएर आउँछु त्यसपछि दुईजनै मिलेर सँगै भात पकाउनु पर्छ है। खाना लाउनु पो दुःख छ पैसा के को दुःख म लिएर आउँछु है। बाबु बल्ल तेरो बाको बुद्धि फेरि जस्तो छ। मम्मी आज तपाईँ कति बजे उठ्नु भएको? 5 बजे किन? आज सूर्य पूर्वबाट उदाय छ कि पश्चिमबाट उदाय छ हेर्न नि। मोरा आहा कति राम्रो कागती फलेको छ दिदी। यो कागतीको त तपाईले बोर्ड नै पाउनु भएको छ कि क्या हो? हो नि यो कागतीको बोर्ड त एकदमै राम्रो परेछ। फेरि तिमीलाई अर्को कुरा थाहा छ? के कुरा? यो त 12 मासे हो नि। 12 मासे होइन है नकली मैले तेरो के खाइदिएको छ मलाई 12 मासे भन्छ। म 12 महिना खेलु कि जुनीबार खेलु तँलाई के मतलब तैँले खर्च भरिदिनु परेको छ। खान लाउनु पो दुःख छ पैसा के को दुःख। हेर्नुस् तपाईँ त्यतिकै प्यार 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 नगराउनुस् हामीले कसैको कुरा काटेको छैन हामीले त यही कागती पो कुरा गरेको त। कागतीको न्यु गरेर मलाई सुनाएको धेरै नबोल है फेरि त्यो गैर खेतको कुरो फुस्काइदिउँला नि अलिकति सोचेर बुझेर मात्रै बोल। खान लाउनु पो दुःख छ पैसा के को दुःख जान्ने हुन्छ नखर माउली। तपाईँसँग यो मान्छेले किन झगडा गरेर गएको? किन हुनु नि 12 महिना तास खेल्ने भएर होला नि 12 मासे भने कि रिसाइहाल्छ। सुन्नुहोस् त यहाँ हर्कपुर गाउँ कहाँ होला? ए हर्कपुर गाउँ ऊ त खोला पारी पर्छ। तपाईँ त त्यस गाउँको लागि नयाँ हुनुहुन्छ जस्तो छ नि। हो केही त्यस्तो काम लिएर आउनुभएको थियो कि? हजुर म ज्योति युवा क्लबबाट गाउँ गाउँमा विकासको ज्योति फैलाउन आएको। दाइ त्यो गाउँ त डेन्जर छ। विकासका ज्योति बल्ल आउने धेरैले कानको लोती पनि छाडेर गएका छन् तपाईँ पनि होस पुर्याउनुहोस् है। ओइ ओइ ऊ 12 मासे 12 मासे आज यसलाई जिस्काउनु पर्छ है। ल ल हुन्छ। ओ नानी हो यता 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 1 2 3 4 5 6 7 8 9 10 11 12 ए पुच्चो तिमीले कसलाई 12 भनेको ह? तपाईले भन्यो त हामी त खेल्ने गुच्चाले भनेको इ हामीसित 12 वटा गुच्चा छ जतिसुकै होस् न किन 12 भन्नु पर्यो हामीले हाम्रो गुच्चा गर्न नपाउने पाउने 11 गर्ने एकचोटि 13 गर्ने 12 सारा भन्ने हैन। अब फेरि पनि 12 भन्यो भने म तिम्रो टाउको चोडालेर गुच्चा खेलिदिन्छु फेरि म। कुरा बुझ्यो हैन? बुझ्यो। हैन त भनिन भनी। नभन्ने। ल अनिकालका कनिकाहरू 12 गाली गर्ने 11 पछि के आउँछ? 12 11 पछि के आउँछ? 12 11 पछि कति आउँछ? 12 एक वर्ष में कति वटा महीना हुन्छ? 12 11 पछि कति आउँछ? 12 12 12 12 12 12 12 12 खोई तो अर्को हाम्रो उम्मेदवार हुकुमको एक्का हामी तीन जनाले त कोरामै पुगेन नि। अरे काका तपाई पनि हर्केको कुरा गर्नु भएछ। अरे बाप रे बाप हर्केले त हिजो तासमा यति पैसा हार्यो कि यो हजारीलालको दिमागै चाटिदियो। तर लेकिनको बाद उ आउँछ, अवश्य आउँछ हर्के दाइ तास खेल। आ आ आ आ आ मनकैलाले आ गरेर गरेर आइपुगि हाले नि हुकुमको एक्का ल बस। लेकिन नाम लिएको शैतान हाजिर के रे? ओ अरे लेकिन नाम लिएको भगवान हाजिर। किन यति ढिला है अर्के? पैसा नभएर हो क्या हुकुमको एक्का? खान लाउनु पो दुख छ काका। पैसाको के हो दुख? पैसा नल्याए के भो? यी मालसामान ल्याएकै छ नि। उता राखिसक्यो। अहिले जले जित्छ। अरे बाप यो हजारी रात बाहेक कसले जित्छ? लेकिन के बात कसले जित्छ भन्ने कुरा त अहिले थाहा भइहाल्छ नि। हुकुमको एक्का। ए भनगाला मलाई नि बाँड्ता। ल ल ल ल बाँड छिटो बाँड्नु। ल का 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 काटी सही मलाई। ए काका खेल्न त खेल्नी, कति कति खेल्नी। अब पैसा नभए एउटा गायरी छ, बेलुकासम्म त पुर्याउनु पर्यो नि। खान लाउनु पो दुःख छ, पैसा दुःख त छैन। सल्लाह गरौँ नि त कति कति खेल्ने। हुकुमको एक्का धट 2-4 सय त के खेल्ने। तर लेकिन के बात हजार भन्दा कम त हामी नखेल्ने। त्यसै यो हजारीलाल भएछ। छिटो खेलौ न। रात दिन तास खेल्छन्, कसैले भनेको मान्दैनन्, आफ्नो ज्ञानले पनि जान्दैनन्। अब त अति भयो। हो अङ्कल, बेच्न मिल्ने भए त आमालाई र मलाई पनि बेचिसक्थे। हजुर तपाईँले नै एकपटक राम्रोसँग सम्झाउनुहोस् न, कतै मानिहाल्नुहुन्छ कि। कतिचोटि सम्झाउने बाबु, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर सम्झायो झन् उल्टै पिट्नुहुन्छ। माइत गएर बसौँ झन् घरमै नआई रात दिन बाहिरै बास हुन्छ। म नहुँदा कति दिन घरमा आउँदैनन् भनेर विचार गर्नलाई 10-12 दिन अस्ति माइत गएर बसेको थिएँ। यहाँ त कान्छीभित्र नै ठिक्क पारिसकेका रहेछन्। अब त अति भयो। लोग्ने मान्छेको जात हो। मलाई त साह्रै आपत पर्यो बाबु। ठिक छ भाउजू, म एकपटक भेटेर राम्रोसँग सम्झाउँछु अनि विचार गरौँला। हेर साथी हो, यो तास भन्ने चीज यस्तो चीज हो हुकुमको एक्का। रोग भोग शोक सबै चीज हराउँछ। लेकिन के बात त्यही भएर त हो नि देउताको पालोदेखि खेल्दै आएको छ। ल अस्ति माघ महिनामा स्वस्थानी पढेनौ? उहाँ शिवजीले त जुवामा दाउमा हार्दा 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 आफ्नो श्रीमतीलाई राखे। मैले त गाडी राखेँ त खान लाउनु पो दुःख छ, पैसा त दुःख छैन नि। म त अस्ति बिमा पनि खेलेको हो त। बिहेमा चतुर्थी गर्दाखेरि पनि दुला दुलेबी त्यो चतुर्थीमा जुवा खेलाइन्छ। हामीले पनि त्यस्तै गरेर सिका त हो नि चतुर्थीमा जुवा खेलेर हुकुमको एक्का। हाम्रो काइलाले पनि बिहेमा खेलेछ। बनकाइलो नभन्नु न। बनकाइलो भनेर के भयो त? अब त घरको काइलो परिस्, अब बग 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 गरिहाल्छस्। बकबक काइलो भन्दा भन्दै बनगाइलो भए त हो नि। ल तपाई तास बाड्नुस्, म चाहिँ पिपी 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 पिपी। लेकिन के बादमा जाँदा पनि त हुन्छ नि, एकछिन खेल्न बनकाइला। यहाँ आफूलाई अति भइसक्यो। ल गराइ जा। सुन, मेरो तास कसैले पनि नहेर्ने है। ल जा, तेरो तास कसैले पनि हेर्दैन। हुकुमको एक्का हेरेन। फेरि मोबाइल त जान नि। यो बनगाईले पनि गजबकै कुरा गर्छ भने यहाँ आफूलाई आफ्नै तास हेर्नु फुर्सद छैन, यसको तास कसले हेरिदियोस् होइन। नहेर्ने है, हेर्दैन नहेर्नु। तँ तास हेरेन फेरि म त जाममा हान्छु फेरि। लेकिन के बाद कहिले राम्रो तास आउँदैन, गन्ध तास कहीँ का। आज त खेतालालाई पैसा उठाएर तास खेल्यो, अब भोलि कसला मुर्गा बनाउने होला, बडा टेन्सन भयो। ए हर्के दाई, तास हेर्ने नै अर्काको मैले भन्दा छ नि। ल छैन, बरु छिटो आइज। हुकुमको एक्का। यो हर्के त अति झाली छ भने। आइया दुख्यो आइया। बनगाईला तलाई के भन्छ? अघिसम्म केही भएको छैन। ए हर्के हर्के हेर्दै हजुर छैन। भारी रहेछ मान्छे। बनगाईला अब दुखे छैन। त्यसो भए ठिक छ। ल अहिले त आनन्द भाका। हे हुकुमको एक्का, के भयो यसलाई? उड्दाखेरि दुख्ने, बस्दाखेरि नदुख्ने। लेकिन के बात हो बनगाईला, तँलाई त भूत लागे जस्तो छ। तँ यसरी बस्दा तँलाई दुखे छ कि छैन? दुखे छैन। ए ठिकै त हो नि, तास खेल्ने बसेर त हो नि। आज बसेर तास खेलौँ, अनि भोलि चाहिँ नि उठेर जचाउँला कि। ल खेलौँ। कहाँ हुन्छ यस्तो? जिन्दगीको सवाल छ होइन काका? होइन, यसलाई के भयो त हुकुमको एक्का? होइन ल त बिस्तारै उठ्छ। अघि जहाँसम्म त ठिकै थियो, के भयो? झक्सिरी के भएछ बनगाईलालाई? लेकिन के भयो काका? के भयो? किन हाँस? बडा आँसु भएछ काका। के भयो भने? के भयो? यो बच्चाले हामीलाई तास हेर्छ भनेर यता हेर्दै के भएको थियो? कोडको टाङ त पेटमा लाएर लगाएछ भने। लेकिन के बात। नमस्कार साहु जी। नमस्कार। हमें हजारीलाललाई चिन्नु भयो? चिने न, मैले चिने न। तपाईंको बुवा र हाम्रो बुवा दोस्त छ। अब चिन्नु भयो? खोइ मैले त चिनिन। अरे बाप रे बाप, लेकिन के बात चिन्नु हुन्न भन्नुहुन्छ? अरे अब मान्नुहोस् न, हामी साथी भयो। हामी अब त चिन्नु भयो नि साहुजे। लेकिन के बात? अरे बाप रे, अब नचिने पनि चिन्नुहोस् न त साहुजे। 2-4 दिन अगाडि त यो पसल थिएन। यो पसल राखेको कति दिन भयो? जम्मा 3 दिन भयो। मात्र 3 दिन? साहुजी, तपाईलाई एउटा कुरो थाहा छ के? पसल त राख्नु भएछ साहुजी, तर लेकिन के बात, यो ठाउँमा एकदम चोर लाग्छ। तर साहुजी, ती चोरहरूले सामान कसरी चोर्छन् थाहा छ? कसरी? अब चोरहरूले कसरी सामान चोर्छन् भने तपाईलाई थाहा रहन्छ। हेर्नु साहुजी, पहिला चोरहरू आउँछन् अनि नचिन्ने पनि चिने जस्तो गर्छन्, अनि यसरी खसाङ खुसुङ गरेर सामानहरू हेर्छन्, अनि सामान मध्ये सबभन्दा राम्रो सामान अच्छा यसरी छान्छन् अनि सामान भुइँमा राख्छन् बुझ्नुभयो अनि यसरी सामान लगाउँछन् हेर्नुस् अनि त्यहाँबाट हेर्नुस् त हामीलाई लगाएको सुहाएको छ कि छैन सुहाएको छ हैन अनि आफ्नो यो प्लास्टिकमा थोत्रो सामान यसरी बेर्छन् अनि दुई पाइला अगाडि बढ्छन् अनि भन्छन् के हेलो साउजी हामी चोर हैन भन्छन् अनि त्यसपछि यस्तोसँग एक्सप्रेस पुछन् के लेकिन के बाद टीएपिटा खान लाउन पो दुःख छ पैसा दुःख त छैन नि भगवानले त आठ म पुर्याउँछु भन्थे रे हैन त काका हो त हुकुमको हेक्का कसो पालो अब खेल्ने गर नि त हुकुमको हेक्का खेल ल मेरो पालो चल भट लहानस लहानस काका सबैलाई नमस्कार है नमस्कार तेरो नमस्कारलाई तिरस्कार किन यस्तो भला आदमी बसिरहेको ठाउँमा सोध्दै नसोधिकन स्वाट्ट आउने सोधेर आउनु पर्यो नि ठिकै छ लेकिन को बात अब आइहाल्नु भयो भन्नुस् के काम छ हेर्नुस् म तपाईहरुलाई सम्झाउन आएको सम्झाउन धेरै आए सम्झाउन कति त आबै सम्झेर गए यी ठुलका हो नि हामीलाई सम्झाउनै आएको हो अहिलेसम्म हामीलाई यहाँ सम्झाएरै बसिरहेछन् हैन त काका ए उसो भए त हामीलाई सम्झाउन आएको हैन त हुकुमको हेक्का हो हर्के दाइ तपाईं नै भन्नुस् त तपाई राम्रो काम गर्दै हुनुहुन्छ या नराम्रो फेरि एकपटक घरमा सम्झिनुस् त बिचरा ती भाउजू छोराले दिनभर मेहनत गरेर लिएर आएको कमाई तपाई जुवा तास खेलेर उडाउँदै हुनुहुन्छ तपाई मैले भनेको मान्नुस् आजैबाट यो जुवा तास खेल्न छोड्दिनुस् अनि त्यो भाउजूको र छोराको आँखाबाट बगेको आँसु रोक्नुस् तपाईको कुरो सक्यो कि अरु पनि बाँकी छ तपाईको कुरो सुनेर मलाई एकदम दया लाग्यो अरु पनि बाँकी छ सिद्ध्य जानुस् बिचारा म तपाई मेरो कुरालाई हाँसोमा उडाउँदै हुनुहुन्छ तपाई नै भन्नुस् त घरमा एक साग खान एक सरो लाउन नपुग्ने मान्छे तपाई यहाँ ठाटले जुवा तास खेल्दै हुनुहुन्छ ओए खान लाउन पो दुःख छ पैसा त दुःख छैन नि तलाई के मतलब मेरो बारेमा बिचरा ती सुशीला भाउजू तपाईकी त श्रीमती हुन् नि मेरो श्रीमती हो तेरो को पर्छ कि तेरो पनि कुनै सम्बन्ध छैन क्या बस अब त अति भयो अब म सहन सक्दिन स स स स स स सन नसेर जाने त्यही त गयो बिचरा रु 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 रो रो रुँदै गयो भने अब बनकाइला तैले होइन रु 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 रुजेको बिरला जस्तै भएर गयो ओहो लेकिन त्यसको बात छोड्दिनुस् न अरे आफ्नो तास खेल्नु न तास खेल्नु फाल्ला त हुकुम गयो काका अच्छा ल ए काका मलाई त खोइ केही परेन जम्मै तास फाल्दिनु जस्तो लाग्यो यहाँ परे छ नि खेल्न कुरो खेल्ला बट बुढो पुरानै भएर झझल खेल्नु हुन्छ ल ल ठीक छ काकाले भनि हाल्यो ठक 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 ठक्ने ल त ल ल ल ल फाल हुकुम गयो फाल आयो जस्तो छ लुका लुका हरे भाइ लुका भन्काइला खान लाउनु पो दुःख पैसा त दुःख छैन नि होइन साँच्चै हामी के कुरा गर्दै थियौँ अरे काका उही हामीले गाउँ विकासको कुरा गरेर त नि हुकुमको हेक्का हामीले लेकिनको बातमा त्यो बौला खोलामा पुल हाल्ने कुरो थियो नि त्यो के भयो हजुर अब त्यो हाल्नुपर्छ त्यो गर्नुपर्छ अब पाउन हुकुमको हेक्का अब त्यही काम गर्ने हो यसो गरौँ न अब यहाँका जनतालाई खान लाउनुको दुःख छ पैसा दुःख त छैन यहीँको जनसमुदायबाट जनस्रोत उठाइदिउँ र एउटा पुल हालिदिउँ कि कसो काका हुन्छ हुन्छ हुकुमको हेक्का लेकिन के बाद अलिअलि पैसा त माथिल्लो निकायबाट पनि त आउँछ नि त हर्क दाइ माथिल्लो निकायको मात्रै भरोसा गरेर हुँदैन उसले मात्रै कति दियोस् आफ्नो गाउँ त आफैले बनाउनु पर्यो नि के गर्छौ लाला ग ग ग ग ग गर्ने यो अब इटा ढुङ्गा बालुवाहरु त मगाउनु पर्यो नि त ठेकराज सर सबै व्यवस्था छ अनि तपाईहरु देश विकासको बारेमा के गर्ने इन्स्पेक्टर साहब अब आफ्नो गाउँ त आफैले बनाउनै पर्यो यो गाउँको बारेमा सोच्ने हामी बाहेक अरु कुनै छ र हैन भन्काय र ठीक छ हो मैले तपाईहरुको सबै कुरा सुने खुसी लाग्यो कति मान्छ तपाईहरुको विचार तपाईहरु आफ्नो उद्देश्यमा पुग्नुस् अहिले हामी लाग्छौं त्यस्तो कुनै सहयोग पर्यो भने हामीलाई सम्झनु हस् लेकिन के बाद त्यो हामीले बनाउने पुल को लम्बाई कति मिटर छ हरकत भाइ कति हुनु 52 मिटर त हो नि के 52 पत्ती निकाल्न सबै कुरोको दुख छ बुझ्दिको दुख त छैन नि ल 12000 ल लेकिन के बा हुकुम को एक का ल 12000 का के खेलौ सर इनीहरु नाटक गरिरहेका छन् वास्तवमा इनीहरु समाजसेवी हुन् तपाई चुप लाग्नुस् सर तपाईहरु भ्रम हुनुहुन्छ इनीहरु त जुवाडे हुन् त्यो पनि 12 मासे तपाईले भन्नेमा हुँदैन हामीलाई सबूत प्रमाण चाहिन्छ किन केटा तेरीमा बर्स्याउँदिहरु हैन यी परिवार नियोजनका विरोधीहरु कति कराका शेर पार्टीले लानु नि यिनीहरुलाई मम्मी के यो त रुदैन रहेछ नि के भन् त मैले जुवा हालेर भयवरको पैसा हारे होला नि अनि रुदैन त सुशीला तैले एउटा कुरा थाहा पाइस् जुवा हारेको कुरा होइन तेरो बुवा मरेको कुरा के ओ सुशीला अब तेरो बुवा यो धरतीमा हुनुहुन्न यो हुन सक्दैन तपाईले कसरी थाहा पाउनु भयो ओहन पल्लो गाउँको बिर्खेले आफ्नै आँखाले देखेको रे अब के गरौ अब त के भयो त्यो सब के नवाको मेरो बाला आज एकासी के भयो मर्ने बेलामा बाबा आगिनले बाटोको मुख पनि यस्तो भयो यो भाइ अब सुरु कल गर्दै गर्नु हामी पुगे आउँछ यो बाबु चाहिँ नजाऊ वाटर के के जाऊ ससुरा बाजे मलाई छोडेर किन जानु भयो नि मर्ने बेला मेरो बाको मुख पनि देख्नु भएन होइन किन चिच्याएर मरे कि के भनेर भन्देखि म यहाँ मासु काट्दै छु अहिले मासु भात खाएर जालिस जाए छु उता गएर बस। यति बुद्धि नलगा भए आजको खर्च कसरी पुर्याउनु खाना लाउनु पो दुःख छ पैसा त दुःख छैन नि भगवानले तँ आँट म पुर्याउँछु भन्छन् आँट्नु त पर्यो नि के कसो। के भनेर भन्देखि त त निकै चिच्याउँदै आएको थिइस् नि के भयो ज्वाइले कुटे कि क्या पिटे त हुन्थ्यो नि बा जहाँ पिटे त्यही मात्र दुख्थ्यो मन त दुख्दैन थियो के भनेर भन्देखि त्यस्तो मन दुखाउने कुरा के गरे त खोइ के भन्नु त्यस्तो कुरो नमरेको मान्छेलाई मर्यो भने नि मर्यो भन्दैमा मरिने होइन क्यारे अनि कसलाई मर्यो भने त कसलाई हुनु नि तपाईलाई मरै रे के भनेर भन्देखि नमरेको मान्छेलाई मर्यो भनेर भन्ने त्यो ज्वाइ न स्वाई म ठिक नपारी छाड्दिनु। के भनेर भन्देखि मैले तिम्रो के खाइदिएको छु र चाहिने नचाहिने कुरा गर्दै हिँड्छु है बाह्र मासे होइन मैले के नचाहिने कुरा गरेको छु के भनेको छु मैले ए अझ तिम्रै ठुलो स्वर नमरेको मान्छेलाई मर्यो भनेर भन्ने बाह्र मासे होइन यिनीसँग त भैँसी बाँडेरै कुरा गर्नुपर्छ जस्तो छ। हेर्नु ससुरो बाजे म अरू जे भने नि सहन्छु तर यो बाह्र मासे भने चाहिँ म सहन्न नि फेरि खाना ल्याउनु पो दुःख छ पैसा त दुःख छैन नि के भनेर भनेदेखि जिम्दो मान्छेलाई मर्यो भन्दा मलाई रिस उठ्दैन ल उमेर पुग्या मान्छेलाई मर्यो भने के रिसाउनु एउटी वर्ष तलमा यस्तो हो नि एक दिन त जानै परिहाल्छ। तास खेल्दा खेल्दा घरको भाँडाकुँडाहरू सबै सक्यौ के भनेर भनेदेखि खाना नपाएर आफै मर्लाउने बाह्र मासे नगराउनुहोस् खाना ल्याउनु पो दुःख छ पैसा त दुःख छैन नि बाह्र मासे नमर्नुहोस् भनेर सुन्नु भएन एकचोटि भनेर लाग्दैन तपाईँले भन्छु मलाई किन मरेको मान्छे भनेको त बाह्र मासे मलाई किन बाह्र मासे भनेको त मरेको मान्छे अझ रिस उठाउँदो रहेछ आजदेखि म ज्वाइँ स्वाई भन्दिनँ म पनि आजदेखि ससुरो भन्दिनँ म अबदेखि बाह्र मासे भन्छु म पनि मर्या मान्छे भन्छु बाह्र मासे भन्छु मर्या मान्छे बाह्र मासे मर्या मान्छे बाह्र मासे मर्या मान्छे बाह्र मर्यो बाह्र मर्यो बाह्र मर्यो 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 बाह्र मासे आयो बाह्र मासे आयो मरेको मान्छे आयो मरेको मान्छे आयो ए गाउँले हो यो बाह्र मासेलाई यो गाउँबाट निकाल्नु पर्छ है ए गाउँले हो यो मर्या मर्या मान्छे ए गाउँले हो यो भूतलाई यो गाउँबाट निकाल्नु पर्छ है यो बाह्र मासेलाई निकाल्नु पर्छ यो भूतलाई निकाल्नु पर्छ यो बाह्र मासेलाई निकाल्नु पर्छ। हुनु नि उ यता माथि गाउँतिर डुल्न जान्ला हुकुमको एक्का। तपाईको त काखीमा डल्लो रहेछ नि, पिलो हो कि के हो? केही पनि होइन, साग हो साग। साथी कहाँ तरकारी खाने भनेर लगिदिन लागो, यसो गाउँमा लार लाएर लुगाएको नि हुकुमको एक्का। कता हो कुखुरा कराए जस्तो छ नि त दिदी? कुखुरो होइन, मेरो पेट करायो के पेट। हिजोदेखि अलि मेरो पेट दुखिरहेछ हुकुमको एक्का। पेट कराएको आज पनि यति ठुलो हुन्छ त? तिमीहरूको पो सानो पेट सानै आवाज, आम त ठुलो पेटको ठुलै आवाज हुकुमको एक्का। ए तपाईँले हामीलाई ढान्नु भएको हुकुमको एक्का? मैले के ढाँटे तिमीहरूलाई? अनि यो के त काका, खै हेरौँ त कस्तो साग रहेछ। ओहो साग त साग, भुतले साग। वा नखराब नखर मैले हुकुमको एक्का। कस्तो छ बाबा? होइन के भयो यसलाई फेरि? के हुनु नि, टाउको दुखाछ भन्छ, ज्वरो पनि आइराछ, दिनभरि घाममा डुल्छ, जे पाए त्यही खान्छ, नाम मात्रै राम हो, बानी एकदम हराम छ। बिरेन बाबुचालाई के गाली गरेर भने बरु जानुस् अलिकति पैसा खोजेर ल्याउनुस्, जतौँ लानु पर्यो नि यसलाई। हुन त खान लाउनु पो दुःख छ, पैसा दुःख त छैन नि, तैपनि कहाँबाट खोजेर ल्याउने? कसैले दिँदैनन्। बानी राम्रो हुनु पर्यो नि, अनि पो दिन्छन् त। हेर न प्याच्च बोले कि मेरो बानी बेहोराले गर्दा हो र? अनि गाउँमा कसैसँग पैसै छैन अनि कसरी दिउन् त? त्यसो भनेर हुन्छ त? घरमा यस्तो छोरो बिरामी छ भनेर मुखिया भाषा मागेर ल्याउनु नि। हो नकरा, म जहाँबाट नि पैसा लिएर आउँला, खाना लाउनु पो दुःख छ, पैसा दुःख त छैन नि। बच्चा जान्ने हुन्छ। भाइ किन झगडा गरे भने यसले मेरो अस्ति तास्केले जिते पैसा दिएन। फेरि पैसा नदिने भने झगडा गर्छन् त? के पैसा भने त के पनि होइन भाइ, मान्छेहरू पैसा भने हुरुकै हुन्छन् बा। पैसाले के आउँछ? हेर खाना लाउन पो दुःख छ, पैसा दुःख त छैन नि। पैसा त अब पनि त्यसरी झगडा गर्छन् त? तिमीहरूलाई विश्वास लाग्दैन? कुकुरले नि खाने पैसा भन्ने कुरा त लेखेर है त। पैसा पो खोइ, मैले पैसा ल्याउनै बिर्सेछु भाइ। तिमीसँग होला पैसा छ? कोही छ? कोसँग छ? तिमीसँग छ? हेर त छ, कोही पैसा निकाल त अलिकति। ल यहाँ ल्याऊ। तिमीलाई विश्वास लाग्दैन होइन? पैसा भन्ने त कुकुरले नि खाँदैन। ल हेर कुकुर पो छ कि छैन? फेरि खा ल खाएर देख्यौ खाए खाना खा। ल देख्यौ खाए त खाना खा। ल खा देख्यौ खाए त। यस्तो चिज जुन कुकुरले पनि खाँदैन, मान्छेहरू यसको पछाडि किन दौडिन्छन्? अचम्म लाग्छ बा, खाना ल्याउनु पो दुःख छ, पैसा दुःख त छैन नि। ल भाइ हो झगडा गर्ने है। पैसा मलाई ल्याउनु बाबा। यहाँ गाउँले हो अब त अस्ति भयो, अब आफ्नो भान्टेङ मुटु सम्हाल्नु न। मलाई मुक्ति दियाओ न। नमस्कार मुखिया बा। के गर्न आइस्तार के मुखिया बा? घर में छोरो बिरामी भयो भनेर उपचारको लागि अलिकति पैसा पाइन्छ कि भन्दा ए पैसा चाहियो खाना लाउन पो दुख हुन्छ त पैसाको त दुख हुँदैन हैन र हरके त्यसो होइन मुखिया बा कहिले काहीँ यसो सरसाप पर ए त्यसो भए छोरो बिरामी भयो हैन त हो मुखिया बा हरके कति राम्रो नाटक गर्छ होइन मुखिया बा यस पटक त साच्चै हो तपाईको कसम सयौं चोटी मेरो कसम खाइसकिस अब कसरी विश्वास गर्नु पोस्टे हजुर मुखिया बा यो हर्केको छोरा बिरामी भएकै हो त हो मुखिया बा हिजोदेखि बिरामी छ ल उपचार गराउनु नि हुन्छ मुखिया बा लागे है त हजुर म अहिले ओइ ओइ बाह्रमासी आयो हेर त हेर चुप लाग्छ सुन्छ बाह्रमासी आउनु ओहो हर्के दाइ कता हतारमा आउनुस् न बसौँ के भन्नु खोइ भाइ घरमा छोरो बिरामी छ हर्के दाइ त्यो अस्तिको सापटी पाउन हे तेरी भाइ दुई चार दिन पकाउन भने दिइहाल्छु नि खान लाउन पो दुःख छ पैसा त दुःख छैन नि कति चाहियो जति पनि चाहियो अब हजारै रुपियाँ बोकेर हिँडेछु तर घरमा छोरो बिरामी छ उपचार खर्च त चाहियो नि बाबु दाइ यो पैसा भन्ने चिज कस्तो रहेछ है त्यही त पैसा मुख कालो हुन्छ भन्छन् मलाई त यो पैसा के पनि लाग्दैन खाना लाउन पो दुःख छ पैसा त दुःख छैन नि हेर भाइ यो पैसा भन्ने चिज त कुकुरले पनि खाँदैन नपत्या हेर न कुकुर छैन यतातिर खोइ ए ओ चा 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 यो पैसा त कुकुरले नि खायो ल हेर ल खान्छ कि ल हेर ल खा त ल खा ल ल खायो त गफ गर्छ खायो त खायो त पैसा हजार पैसा हजार आज तिमीहरू कालेर गएको भने तास कसरी खेल्नु मेरो पैसा हजार ए कालेर गएको भने मेरो हजार तास खेल्ने पैसा नगो त मेरो हजार होला हे भगवान बाबु नाथी न तेरो बा पैसा खोज्न जानु भएको छ बाले पैसा ल्याउनु हुन्छ अनि खोज्नला नि है बाबा आउनु पर्ने हो त्यति बेलासम्म तेरो बा आउनु भएको छ हजुर कस्तो छ अहिले बच्चालाई खै बाबु ज्वरो झन् बढ्दो छ यसको बाउ पैसा खोज्न गएका के थाहा खालतिर पो हरायो कि झन् पैसा खोज्नु ढिलो भयो होला यसो गर्नुस् न मसित अहिले यति पैसा छ यसले उपचार गर्दै गरौँ पछि डाइल ल्याउनुहुन्छ होला अरे हो के किन ढिलो भयो हजारी लालको पैसा दिने जित्ने तपाईँ हजारी लालको उठिसको मास ल हेर्न गर्ने बिगर हालै हाल्नु म दुख छ कति कराको ल ल खेल्ने हो गुम एक खान लाउनु पो दुख छ पैसा दुख त छैन नि ल तास बाँडेर खेल्न त थाल्यो केटा हो सबैसित पैसा त छ हैन हुकुमको एक्का के कुरा गरे काकाले पनि खान लाउनु पो दुख छ पैसा त दुख छैन नि कति चाहियो जति भने त्यति निकाल्छु नि। पैसा त ओ बनकैलाले घुटुक्क थुक निल्यो हुकुमको एक्का। लेकिन के बात थुक मात्र निल्न त हो नि, पैसा निल्न त हैन नि। आफ्नो त घरमा छोरो बिरामी छ, एकदम टेन्सन भइरहेछ भने। अरे हर्के दाइ, लेकिन के बात छोरो तपाई घर गएर त छोरो निको हुने हैन, यो त सब ऊपर वालाको देन छ। त्यही त हामीले यहाँ चिन्ता लिएर घर आनिको हुने होइन त हुकुमको एक्का। अब तास खेल्दा त दुःख पीर हटेर जान्छ भन्छ। अब लेकिन को बात बाबु मर्दा त यही बाटो ल्याउने हो भनेर खेल्ने जात हो यो। अब तपाईको त छोरा बिरामी भएछ हैन बनकैला? बि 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 बिस्याना ठीक हो। हे तेरी बनकैला कति गफ गरिराको, आफ्नो तास पनि फ्याल्न। यो त गफ गर्न थालेपछि सबै कुरा बिर्सिन्छ भने। ल ल ल ल ल ल ल फाले। अच्छा जगे हर्के। लेकिन के बात हामीले के कुरो गर्न खोजे थियो? त्यो हामीले यो गाउँमा एउटा राम्रो मन्दिर बनाउने कुरा गर्दै थियो हुकुमको एक। काकाले भनिहाल्नु भयो, खान लाउन पो दुःख छ, पैसा त दुःख छैन नि। मन्दिरको कुरो राखिहाल्नु भयो, बनाउनु त एउटा मन्दिर। मन्दिरमा बसेर तास खेल्ने अनि चुप लाग बज्या हुकुमको एक्का। खोरमा कोचिने मान्छे क्या तँलाई? पुलिस आएको थाहा भएन? होइन काका, यो समाजसेवीको बिचमा यो जुवाडीलाई कसले बोलायो भने? त्यही त हुकुमको एक्का। खोइ आउँदैन जस्तो छ, बाटो छेउमा खेल्न बसिया छ, आउने जाने त भइरहन्छ नि। के यसरी चुप्लाएर बाट्नु? खेलौँ खेलौँ ल। अच्छा ठिक छ, ल तास निकाल्नु हजुर। ए भइहाल्छ हर्के दाइ, के खेलाउ न त। आनन्दले खेले हुन्छ यहाँ, त्यसै जो पायो आउने कसको आँट हुकुमको एक्का। त्यही त अहि कस्तो राम्रो तास आथ्यो, अहिले त खत्तम तास पर्यो भने। त्यतिकै पुलिस आयो भने तर्साएर एक दुई हात खेल्न घर जाउँ भनेको। तपाईँहरू त त्यस्तै डराउने। आज छुट भयो, सो भयो हजुर। कसरी सो? खोइ हेर्नु त, हेर्नु न छर्लङ्गे। ए अहिले के कुरा गर्दै थियो रे हुकुमको एक्का? अच्छा हामीलाई यो भुरा भुरा पाठशाला खोल्ने भनेको होइन हर्के दाइ? पाठशाला होइन, मन्दिर र पुल त बनाइहाल्यो, अब स्वास्थ्य चौकी नि खोल्नु पर्छ जस्तो छ। छोरा बिरामी भयो भनेर चुप लाग्न। अब यो स्वास्थ्य चौकी बनाउने हो भने यो गाउँमा कसैसित चन्दा नउठाउने हजुर। यो स्वास्थ्य चौकीको लागि जति खर्च चाहिन्छ सबै मैले बेहोर्छु अब हुकुमको एक्का। लेकिन के बादमा हाम्रो काकाको पेट मात्रै ठुलो होला भनेको त मन पनि बहुत ठुलो रहेछ हर्के दाइ। होइन यो पुलिसको साइरन दिएर कसैले झुकाएको जस्तो छ। सबैजना गएर हेर हुकुमको एक्का। हेर्नु हेर्नु त, जाऊ हेर्नु त, जाऊ साच्चै आ हो कि हेर्नु न। के हो केही बुझ्न सकेन। लेकिन के बाद हामी झुक्के जस्तो छौँ। अब खेलौँ तास, खेलौँ खेलौँ न। ऊ ध्यानको आवाज त फेरि पनि आइरहेको छ। यो त अघिदेखि झुकाएको झुक्काइ छैन नि, बाहिर हेर्ने त केही छैन। खेल हुकुमको एक्का। ल खोल्याउनु सक्छ ल, तास निकाल्नु त ल। ओ बनकैला तास निकाल त्यो ल, अगाडि बाँड ल। खान लाउनु पो दुःख छ, पैसा त दुःख छैन नि। ल काटेन बाँड बाँड हुकुमको एक्का। छुट्ने बेला भयो त। ल उकालो होइन उ आयो। कॉलले झुकाए भने त यसले पो झुक्याएर छ बा। ए हुगु गएछ पहिले हामीलाई के सन्देश छ त यहाँ के हाम्रो खेल डिस्टर्ब गर्न आको सक्दैन कस्ता कस्ता काँडे मुसा छौर दरबार खेलौं साथी हो काका। ल ल ल ल ल ल त ल म पनि ल बनकाइला ल हन छिटो गर ल त ल मेरो यो ल ल हर्के दाइ पहिला पास परेछ के पुलिस देख्नुभयो त इन्स्पेक्टर साहब अब त सबुत प्रमाण पाउनुभयो नि केटा समाज थ्याङ्क यू फेरि पनि केही पर्यो भने हामीलाई सम्झना हुन्छ भाइ। कति ठूलो पुरुषार्थ गरेर आउनुभयो कसरी सत्कार गरौँ म तपाईको। घरमा छोरो सिकिस्त बिरामी छोडेर गरौँ पैसा खोज्न गएको मान्छे यो हालतमा। रामेकी आमा आज चाहिँ साच्चै यो हर्केको बुद्धि फर्क्यो। भो नभन्नुस् धेरै चोटी फर्क्यो तपाईको बुद्धि। इन्स्पेक्टर साहब लानुस् उहाँलाई। केटा होइन अहिले के भयो तपाईलाई? एक्कासी कसरी दुख्यो त? अब यसरी दुख्यो भने तेरै पेट दुखाएर देखाउ। आफुलाई यहाँ कस्तो भइराछ यहाँ? अर्काले भनेको मान्यो भने पापै लाग्छ जस्तो गर्नुहुन्छ। जाडोसी धेरै नखानु त्यसले असर गर्छ भनेको टेरेको हैन, त्यसैले दुख्यो नि पेट। दुख्छ जाडरक्सीले। जाडरक्सीले दुख्ने भएदेखि तल्लाघरको काका, माथाघरका साइला बा, ठुल दाइ अनि पण्डित बाजे, अध्यक्ष गाविसका अध्यक्ष जी यी सबैको दुख्नु पर्ने नि, मेरै मात्र दुख्नु पर्ने? हेर न अझ अमृतै खा जस्तो। अझ उनीका गफ ठुलो। तपाईलाई मैले भनेको कुरा कहिले केही मान्नुहुन्न है? जाँड रक्सी दाल भात अचार तरकारी तलाई तेरो छोरालाई एकैचोटी छोड्छु। तलाई मैले किचकिच नगर भने हैन, यस्तै किचकिच गरिस् भने म एक दिन जाँड रक्सी मात्रै नि यो घरै छोडेर जान्छु म। बाबा तपाई कहिले घर छोडेर जाने? छिटो जानुस् न। कल्ला घरे राजुको बाले राजुलाई छोडेर विदेश जादा सबैले उसले माया गर्छन्। तपाई पनि छिटो जानुस् न। अँ माथला घरे रमेशको बा सिबे झुन्नेर मर्या थिए, म पनि त्यसरी झुन्नेर मरु अनि तलाई सबैले माया गर्छन्। जाऊ न म। मान्छेले यहाँ कस्तो भइराछ? यसको आमा छोरीले कति किचकिच गर्न सक्या मलाई? त्यति भाते सहनै नसक्ने गरी पेट दुखायो रहेछ भने अस्पताल गर्छ जानु न। आजकल के जाति रोग आछ अरे? साच्चै हो, एकचोटि राम्रोसँग जानु पर्ला। के भयो तपाईलाई? मलाई ज्वरो आइराछ सर। ज्वरो मात्र कि अरु केही पनि? के हागाबिगा आइराख्नु पर्यो त यहाँ? कस्तो मान्छे रहेछ बा? ज्वरो कासो पनि हो कि भनेर नि? आफुलाई कस्तो भइरहेछ? खै जिब्रो जानुस्। आगनुस्। अझै यहाँ। अझै आगनुस्। अझै यहाँ। हैन मेरो मुखै भित्र पसेर जात्ने विचार छ क्या? औषधि खानुस् अनि एक दबाउ खानुस्। खोस्टो दिएर औषधि खा भन्छ, कस्तो खालको डाक्टर? अर्को आउनुस्। डाक्टर साहब नमस्ते। नमस्कार। के भयो तपाईँलाई? डाक्टर साहब मान्छे यहाँ पेट दुखिरहेछ, टाउको छाम्दै हुनुहुन्छ। पेट दुख्यो? कहिलेदेखि? दुख्न थालेको त एक हप्ता भयो। अति भएको छ नि 2-3 साल भयो। किन दुख्यो त? अब किन दुख्यो, के भएर दुख्यो, कसरी दुख्यो भने थाहा भए त म आफै उपचार गरिहाल्थे नि। किन आउँथे म यहाँ? के त्यस्तो चिज खानु बाध्यो कि? आफू भन्दा ठुला मान्छेले दिएको सबै कुरा खानै पर्यो डाक्टर साहब। विचार गरेर खानु पर्यो नि, कुन चिजले आफ्नो शरीरलाई फाइदा गर्छ। तपाई राति सुत्ने बेलामा टन्न तरल पदार्थ। You know, when I was a little girl, nobody had any money. Hey, राम्रो बोलाउँदा आउँदैन ल। अब त अति भयो के, अब अति भयो ल। Nobody had any money. We were in the same boat. We were in the same boat. कमाया बस्दा जस्तो भयो तिमीसँग, खोजी खोजी सजाइदिन्छु थरी थरी रंग। मायाको चेहरा तो हरियो One condom. जिंदगी का रंगहरू। के रे आयो? के रे खोजी मर्को? रिमोट खोज। रिमोट खोज भनेको। सबै मूर्ख। देल, खुर्को पढ्न गए? पढ्नु पर्दैन। उम्रिदेको 3 पाते। छोरा बनाउँदैको ताली यस्तो छ। उता बाउदै जाडमा भुलेर बाटो हराएर खोज्दै होला घर आउने बाटो। साल नचुलका मान्छेहरू। सुना पक एक सिंपल सी बात दुखमा पनि चल्ने सुखमा पनि चल्ने गाडो निन्द्रा भोक तिर्खा रोग पनि चल्ने के होला भने No problem. खाओ get out. तुम न खाओ. खाई से क्या खाओ, न खाई से क्या खाओ. मैं सुबह भोले में न खाओ. खाना चाहिए पक्के खाओ है. खाना पड़ता. दोपहर को पुणे में आनी. कोकी वाला सास फूटने जैसे मैं खाते हूँ. आँखों पर रखता हूँ जैसे मैं खाते हूँ. कितनी फूटने जैसे खाते हूँ. खाते मामी. अरे तान दूसरे खाना पड़ता खाना पड़ता भूखूं जैसे मैं खाना पड़ता साथी क्या करो खाना यार बढ़िया बारहवां सिर में किस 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 कर सके स्वीटी के साला एक किड़ा सिर में तो ताऊ को बचेगा ताऊ को बच मेरे श्रीमती मैंने भनेपछि पहुंचे एवरी सूर्य तो पश्चिम बाड़ उदाय नहीं हो बड़ा पश्चिम बाड़ सूर्य उदाय एवरी सूर्य तो दक्षिण बाड़ उदाय सात हो बुढ़ा दक्षिण बाड़ उदाय एवरी आज तो सूर्य उदय भी उदय नहीं बने बने नहीं अन्ना उदय क्या था बच्ची श्रीमती उन्होंने तो ये तो बता सालिक ब्रो श्रीमती लाइट जातो पीने तो पीने रखने पड़ता है मेरे को सहन लगा घर के काम आराम बस अंदर में रखने बस मेरे को सहन नहीं तिम्हार लाइट था यो गाउँका मान्छेहरु राति 12 बजेपछि सब सुत्छन् त्यो किन थाहा छ त्यो सब उहाँको डर हेगिस शालिग्रामको पावर शालिग्रामको पावर हेर केटा थपी थपी खा मलाई त डाक्टरले तरल पदार्थ तन्न खानु भनेछ ए खुसीयालीमा एउटा गीत गाउँ न त जान्छ पहिले पहिले मैले गाउँदाखेरि डाँडा काँडा समेत धुरु धुरु हुन्थे गाउँछु ए साहुनेले दिएको शीतल उर्सनेको फर्जी साहुनेले दिएको शीतल उर्सनेको फर्जी यो लाग्यो मलाई झम पारी तीन पानी रक्सी ए होइन भने जडारु थपिदेऊ भोटुवा नदेऊ लौ जडारु थपिदेऊ भोटुवा नदेऊ ए हो कि हैन हो थपि छैन हो एम त त्यसो भए जुडो हो क्या आ जुडो हो के हो मजा आयो एकदम मजा ओए के गरे सबैले राम्रोसित पढ्नु पर्छ पढेर भोलि पर्सि म जस्तै ठुलो मान्छे बन्ने है ल पढ ओ ठुलो मान्छे आउनु होला बस्ने मैले हिजो तिमीलाई के पढाएको थिएँ सरल गरेको मैले होमवर्क दिएको छु हैन तिमीहरूलाई कति दिएको छु त मैले होमवर्क हाई बोटा अब पांचवटा एकैचोटी चेक गर्दाखेरि टाइम लाग्ने भो अब है म एउटा एउटा चेक गर्छु तिमीहरुको ल है त ल कोही नम्बर 5 लेऊ ल ठीक कोही नम्बर 4 ओ फोर नंबर कहते हैं अक्षर फोर है वो तो नंबर सिर्फ देखो लो ठीक कोई नंबर टू देखो लो नंबर टू पे ठीक ल हिरो अब तिमीले नंबर वन देऊ त सुनी ना पण आगो माझे जे बायदे वंगर तो पण दिदा बार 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 होजी पण आवी ना तुला मान्छेले होमवर्क देयो भने रोजै घरतिर गए तिमीहरु पनि घरतिर जाने कि ल राम्रो यो त पढ जिंदगी मा कहिले कहिले पेट पनि दुख्दो रहेछ पेट दुखेको औषधि त जाँडा रक्सी हुँदो रहेछ जाँडा रक्सी हुँदो रहेछ यो कसो चुरो ए छोरा अभी होइन भने आवाज सुनेर काम गर्नु पर्दैन मैले मेरो छोरो पो रहेछ त हो अब कोले के भन्ला काम लगा लगा म ठीक भाछु त्यो चिल्ड्रन बनाउँछले के देगा भन्छन् के खाइदे भइहाल्छन् तेरा बाबु के जान्थ्यो के देगा भन्नु ल भन् नम्बर 1 हो के देगा भन्छन् तेला नंबर वन देखा भने म त्यसलाई नंबर 10 देखाउँछु अब ल राइट पडा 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 पढे पढे न पढे न पढे ए मास्टर बनाउँदा मेरो छोराले मैले यहाँ पढ्न पठाएको कि नंबर 1 देखाउन ह जे पाते बच्चालाई सिकाउँछस् तपाई जानकार आएर धेरै कुरा नगर्नुस् मैले जानकार आको मलाई त डाक्टरको सल्लाह अनुसारबाट तरल पदार्थ खानु भने थियो त्यही तरल पदार्थ खाएर आको मैले हेर न मान्छे फुटबल जस्तो फुटबल खेले जसरी खेल्न नपरोस् मैले फेरि तपाई जानकार छैन गराउन जानुस् घर चुराक गैनाको बच्चा यो गैनाको बच्चालाई यस्तै बच्चाहरुले सिकाइस् भने तँलाई ए प्रभु मैले तपाईलाई कसरी सम्झाऊ मेरो कुरा त सुन्नुहोस् के सुन्नु तपाईको कुरा तपाईले फी पठाउनु भन्नु म फी पनि पठाइदिए मैले कापी कलम भन्नुहुन्छ त्यो पनि पठाइदिएको छु अब पुगेन भनेर अब नम्बर 1 मगाउने मेरो छोरासँग किन चाहियो तपाईलाई नम्बर 1 के मलाई हेपेको तपाईले ह हेर्नुस् यो सुकेको छातीमा लुकेको बल हुन्छ बुझ्नुभयो कुरा त सुन्नुस् पहिला तपाई सुन्नु परेछ नि मलाई तेरो कुरा भोलि देखि मेरो छोरो यहाँ पढ्न आउँदैन म पनि आउँदिन पढ्न आउँदिन मेरो कुरा त सुन्नुस् तेरो भुडी फुटाएर तेरो भुडीको माला आन्द्राको माला लाउन सकिन भने मेरो नाउँ पनि जडे हैन मेरो नाउँ पनि सालीको भिना हैन ल हिँड छोरा मेरो कुरा त सुन्नु गैडाको बच्चा छोरा नपढेर म जस्तो भइस पनि भइस पढेर कोही केही ठुलो भएको छैन बुझिस् पुरै सुन्ने होइन ल तिमीहरु पनि पढे पढ नपढे नपढ ल पढ どう上げ出してもすっげえと減っている。 कस्तो राम्रो सिसी रहेछ। भान्साको लागि तेल हालेर राख्नु भए झनै राम्रो हुन्थ्यो। पातेका बुढा पट्टी पट्टी म धोकेर नपकेर घरमै रक्सी बोकेर आउन थालेछ। लौ मार्यो डाक्टरले हिजो बुढालाई पिसाब जता भनेर भन्थ्यो रे त्यही पिसाब राख्या होला यो बोतलमा। अरे कुरो बिग्रेको नि फेरि गाली खाने भयो। अरे शिव कराएर बसी खानु दिदैन अब फेरि अर्का कुरा सुन्ने भए पो कुरै सुन्ने हैन त्यही भएर त कुरो बिग्रिया छ नि। भोलि डाक्टरले जाँचेपछि पिसाब होइन पानी हो भनेर थाहा पाइहाल्छ अनि फेरि गाली खाने मैले नै हो। ए त्यो भन्दा त बरु यति नगराए त कराएर बसी खान दिन्थेन बुढाले महाभारतै हुन्थ्यो। ठिकै भयो। डॉक्टर साहब नमस्ते। यो हजुरले पिसाब ल्याएर आउनु भन्ने भए थियो। यो पिसाब ल्याएर त्यहाँ राख्नुहोस् सिस्टर। यो ल्याबमा लगेर चेक गर्नुहोस् अनि रिपोर्ट उहाँलाई दिनुहोस्। तपाईँको टोकन नम्बर 5 ल्याबमा जानुहोस् रिपोर्ट लिनुहोस्। टोकन नम्बर 5 हैन डाक्टर साहब? हो। ओइको ब्लड चेक के भयो? बुढा साहब लाग्यो पिसाब चेक गरौँ। टोकन नम्बर 5 हजुर पिसाब चेक हो? हो। पेटमा गर्भ छ? होइन होला। पेटमा बच्चा छ? हो। पिसाब चेकबाट यही देखिन्छ। साच्चै हो सिस्टर? फेरि यस्तो कुरा कहिले झुटो हुँदैन। बर्बाद हो। ल यो सबै सफा गर ब्लड चेक गर्न पर्छ। अब अब के गर्ने होला? हे प्रभु, मलाई के आपत आइपर्यो? कसैले नपरेको कुरा आज मलाई नै पर्नुपर्ने? कस्तो दशा लाग्यो। हुन त यी डाक्टरहरूको पनि भर हुन्न भन्छन्। एकचोटि ज्योतिषसँग पनि सल्लाह लिनु पर्ला। हरिओम तत्सत्। धर्म क्षेत्रे कुरु क्षेत्रे समवेदायुः सवा मामाका पाण्डवश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढां दुर्योधनस्तदा आचार्य मुखसंगम्य राजा वतना प्रवीत। ओम हरि ओम तत्सत्। हरि ओम तत्सत्। स्वामी के हो बालक भन। स्वामी कुरो के भने नि कुरो के कुरो छिटो भन। कुरो छ नि लोग्ने मान्छे यो लोग्ने मान्छेको पेटमा बच्चा हुन्छ स्वामी। के को बच्चा? जुकाको बच्चा हैन भने स्वामी, मान्छेको बच्चा। के मान्छेको बच्चा? एउटा कुरा स्वामी, यो लोग्ने मान्छेको पेटमा गर्भ रहन्छ कि रहँदैन? खै उहिले सत्ययुगमा त लोग्ने मान्छेले बच्चा पाउँथे रे। लोग्ने मान्छेको पेटमा गर्भ हुन्थ्यो रे। पिडुलामा गर्भ हुन्थ्यो अरे। खै अहिले त कलियुग भयो, केही भन्न सकिन्न। हिजो अस्ति एकजना महिलाले दुईवटा टाउको भएको बच्चा पाए, तीनवटा खुट्टा भएको बच्चा जन्माइन्। यसै गरी कसैले सुँड भएका बच्चा पाएका छन्। अझ हिजो अस्ति सुन्न आएको एक महिलाले बाँदर जस्तो बच्चा पाएका छन्। यो त कलियुग हो, जे पनि हुन सक्छ, केही भन्न सकिँदैन। यस्तो कुरा किन सोध्यो बालक? हैन, सोध्ने मन लागेर सोधेको। बालक, यस्तो कुरा किन सोध्यो? बेइज्जत हुन्छ। मलाई त सोध्यौ अरू कसैलाई नभन्नु। हुन्छ महाराज, म जान्छु अहिले। बालक, अरू कसैलाई नभन्नु। हुन्छ महाराज, म भन्दिनँ। खै थरी थरीका मान्छेहरू आउँछ। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेदायुः सवा मामाका पाण्डवश्चैव किमकुर्वत सञ्जय। संजय उवाच मन तपाईले के भो? अस्ति न फला घरको हजुरबाले पनि जंगल च्याउ गएर यस्तै बन्द गर्नु भएको थियो। तपाईले पनि त्यस्तो के खान भएको थियो कि? दादा चुप लाग। मैले पनि हाल्छ न, के भएको छ मलाई? केही पनि नलाको रे, किन बन्द गर्नुभयो त? पेट सफा गर्न हात हालेर बन्द गरेको क्या? ए, त्यस्तो बन्द गर्यो भने पेट सफा हुन्छ? कहिलेकाहीँ मेरो पेट सफा गर्नु पर्यो भने म यसै गरी पेट सफा गर्छु है मम्मी। ल ल, धेरै नगरा, जा। तिमी म साथीकोमा जाऊ। जा। भन्यो त डाक्टरले? खोइ त औषधि केही पनि ल्याउनु भएन। अब मेरो पेटमा बच्चा भएको कुरा यसलाई कसरी भन्ने होला? फेरि भनौँ कि नभनौँ? भन्छु, अरूलाई नभने पनि आफ्नो घरमा त भन्नै पर्यो नि। भन्नु त भन्ने, कसरी भन्ने? ज्योतिषले पनि यस्तो कुरा कसैलाई नभन्नु भनेका छन्। फेरि हामी केटाकेटी हुँ, सबैलाई भन्दै हिँड्यो भने उल्टो बेइज्जत हुन्छ। भो भन्दिनँ, पछि आफै थाहा हुन्छ नि। हेर न, मन तर भन्ने लाग्छ गरी नबोलिकन चुप लाएर बसेको। सुन्नु भएन भने के भन्छ डाक्टरले? बिस्तारै ठीक हुन्छ रे। त्यो त मलाई पहिले थाहा छ नि। पहिले थाहा छ रे? हैन, यसलाई त सबै कुरा थाहा रहेछ। हुनु पनि किन नहोस्, एउटा बच्चा जन्माइसकेकी छ, थाहा हुने त भइहाल्यो नि। फेरि मैले भनेकै छैन, मेरो कुरा कसरी थाहा पाए यसले? यो यस्तो कसरी भयो? ए, मलाई थाहा छैन भन्ठानेको। तपाईलाई लाज लागेर नभन्नु भए त हो नि। मलाई थाहा छ भन्दियौ? ए बाबा भन्न। साँच्चै भन्दियौ? छिटो भन्न भने। नरिसाउनु है त। ए बाबा रिसाउनु, भन्न भने छिटो। बुवा गाली गर्नुहुन्छ अहिले, भन्दिनु बुवा। गाली गर्दिने के भन्न, यहाँ मान्छेलाई कस्तो हतार भइसक्यो आफूलाई यहाँ। साँच्चै भन्नु त। भन्न। जाँडले जा बरु जाँडले भए त हुन्थ्यो नि, अरू नै कुरा भएर पो त बर्बाद भइयो। भइहाल्यो नि त, जे हुनु भइहाल्यो, पिर गरेर के फाइदा? डाक्टरले बिस्तारै निको हुन्छ भनेको छ, निको होला नि त। अँ, बिस्तारै ठिक हुन्छ। अब म मरेपछि सबै ठिक हुन्छ। अब त मर्ने पक्का पक्की भइयो क्यारे। होइन है हरि, त कता जान हिँडेको? म त जीवनदेखि वाक्क भएर मर्न जान लागेको नि। मर्न? अनि यो चिउरा, यो दालमोठ, पाउरोटी अनि पानीको बोतल किन नि? किनभने नि म नयाँ तरिकाले मर्न जाँदैछु। कसरी? झुन्डेर मरौँ भने घाँटी दुख्ने, बिज खाएर मरौँ भने बमिट भएर मुखबाट फिजाउने, डुबेर मरौँ भने अरूले देखेर बचाउने। त्यसैले म नयाँ तरिकाले कम समयमा करेन्ट लाएर मर्न जाँदैछु। अब यो खाजा किनभने नि नेपालको लोड सेडिङ कति बेरसम्म नि पत्तै हुँदैन, त्यति जेसम्म खानी बस्ने। ए भाइ हजुर, तिम्रो समस्या त मैले बुझेँ है। मेरो पनि एउटा समस्या छ, भनौँ। भन्नुहोस् न। समस्या के भने नि, यो लोग्ने मान्छेको एउटा कुरा स्वामी, यो लोग्ने मान्छेको पेटमा गर्भ रहन्छ कि रहँदैन? खै उहिले सत्ययुगमा त लोग्ने मान्छेले बच्चा पाउँथे रे, लोग्ने मान्छेको पेटमा गर्भ हुन्थ्यो रे, पिडुलामा गर्भ हुन्थ्यो रे। खै अहिले त कलियुग भयो, केही भन्न सकिन्न। हिजो अस्ति एकजना महिलाले 2वटा टाउको भएको बच्चा पाए, 3वटा खुट्टा भएको बच्चा जन्माइन्। यसै गरी कसैले सुँड भएका बच्चा पाएका छन्। अझ हिजो अस्ति सुन्न आएको, एक महिलाले बाँदर जस्तो बच्चा पाएका छन्। यो त कलियुग हो, जे पनि हुन सक्छ, केही भन्न सकिँदैन। यस्तो कुरा किन सोध्यो बालक? होइन, सोध्ने मन लागेर सोधेको। बालक, यस्तो कुरा किन सोध्यो? बेइज्जत हुन्छ। मलाई त सोध्यौ अरू कसैलाई नभन्नु। हुन्छ महाराज, म जान्छु अहिले। बालक, त्यो कुरा कसैलाई नभन्नु, बुझ्यो? लोग्ने मान्छे भएर मर्न जाने? टाउको दुख्यो बा। अहिलेसम्म त तपाई पेट मिच्दै हुनुहुन्थ्यो, अहिले कसरी टाउको दुख्यो? नगरा, टाउको पनि दुख्यो, पेट पनि दुख्यो। ल जा। मन तपाईले के भयो? पेट सफा गर्न हात हालेर बन्द गरेको के? ए, त्यस्तो बन्द गर्यो भने पेट सफा हुन्छ? तपाई हामीले भनेको त कहिले मान्नुहुन्न। मान्ने हो भने मसँग एउटा उपाय छ। के उपाय बाबु? पेट दुख्यो भने त पेट सफा पो गर्नुपर्छ। पेट सफा कसरी बाबु? मुखभित्र हात हालेर पेट सफा गर्ने। मुखभित्र हालेर कसरी सफा गर्ने बाबु? मुखभित्र हात हालेपछि बान्ता आउँछ, बान्ता आएपछि पेट सफा हुन्छ। साँच्चै भनेको क्या? अहिले बांदा गरेपछि पेट सफा हुन्छ कि क्या एकचोटि बांदा गरेर त हेरौँ अझै गर्नुस् बा अझै गर्नुस् अझै बा अझै पेट सफा हुन्छ बा अझै गर्नुस् बा पेट सफा हुन्छ अझै गर्नुस् पेट सफा हुन्छ बा अझै गर्नुस् अलिकति पेट सफा हुन्छ अझै गर्नुस् बा अझै गर्नुस् कति गर्नु आन्द्रा बुढी फोक्सो कलेजो जम्मै मुखबाट होला जस्तो भइसक्यो कति गर्नु पेट सफा हुन्छ बा गर्नुस् पेट सफा हुन्छ अझै गर्नुस् बा अझै गर्नुस् पेट सफा हुन्छ बा अझै गर्नुस् बा गर्नुस् पेट सफा हुन्छ बा गर्नुस् पेट सफा हुन्छ अझै गर्नु अझै बाइदै जाने सास फेर्न पनि दिदैनन् भाइ भन्दै छु त प्रसुतिगिरी गराको किन के बुझ पचाको होला प्रसुतिगिरी किन जान्छन् थाहा छ नि तपाईलाई सुन्नु न तपाई फेरि बुवा बन्दै हुनुहुन्छ ह तल कसरी थाहा भयो प्रसुतिगिरी गएर जजा राखी म तपाईलाई थाहा छ मेरो पेटमा त गर्भ छ रे तेरो पेटमा मात्र किन मेरो पेटमा पनि त बच्चा छ नि हजुर ए मैले के भने छैन तर केही भन्न खोज्दै हुनुहुन्थ्यो ए त्यो डाक्टरले के भन्यो डाक्टरले यस्तो बेलामा सके जति गेडागुडीको झोल माछा मासु हरियो सागपात बेस्कन खानु भनेछ अनि गाह्रो साह्रो काम नगर्नु भनेछ अनि के नखानु भनेछ खान नहुने कुरा चाहिँ किन चाहियो तपाईलाई भन्न बुझिराख्नु त पर्यो नि ल ल अमिलो पिरो चिल्लो खान हुँदैन रे अमिलो चिल्लो यो खाए भने के हुन्छ रे कुन्नी के हुन्छ त्यही डाक्टरलाई गएर सोध्न जानुस् खान हुँदैन भनेपछि खान हुँदैन त पेटको बच्चालाई असर गर्छ ह पेटको बच्चालाई असर गर्छ रे यो बोतलमा के छ रक्सी रक्सी यो भुँडीमा के छ भन्दिन रक्सीको बोतल बोतलको रक्सी चुस्छ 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 यो भुँडीमा के छ भन्दिन भन्दा भन्दै फुत्केला भन्ने डर लाग्यो पैसा किन्छ आजलाई पैसा के जग्गा किन्छस् है कि घर बनाउँछस् है कि बिहा गर्छस् छैन पैसा दिनु के भदिनु किन किन चाहियो पैसा साथीहरु पिकनिक जानले के पिकनिक पिकनिक जामस घर घर पढेर बस ए भगर पढेर आको हो क्या भगर पढेर आरे ए छोरो जा त मलाई एक बोतल रक्सी ल्याएर आइज त म दिउँसो यस्तो काम गर्न सक्दिन गाउँको सबै साथीहरु मलाई जडाको छोरो भने जिस्काउँछन् जडाको छोरालाई जडाको छोरो नभने के भ्रष्टाचारीको छोरो भन्छन् अरु जे काम हराए नि गर्छु तर रक्सी चाहिँ ल्याउँदिन त्यसैले तलाई म दुईटा काम हराउँछु एउटा काम गर है त ओ त्यो बरु हुन्छ भन्नुस् त कि चाहिँ रक्सी ल्याउने कि चाहिँ नि घरमा गएर खुरुक्क पढेर बस्ने अब त अति भयो खोइ दिनुस् म त बुद्धिमानी छ मेरो छोरो मेरो आज मेरो यो मनमा आज वज्रपात फुटेको छ मेरो मनको व्यथा मलाई जे थाहा तिमीलाई के थाहा मलाई कम्पिर परेको छ आज मैले कसैलाई नभनेको कुरो म तिमीलाई खुसुक्क भन्न आएको छु म आज तिमीलाई मेरो पेटमा बच्चा छ मैले कसैलाई पनि भनेको छैन म तिमीसँग गुहार माग्न आएको भगवान गुहार ए तिमीलाई के चाहिन्छ नभन लड्डु खान्छौ एक ट्रक लड्डु ल्याएर म तिमीलाई पुर्दिन्छु के खान्छौ भन न अरे यार टाउको त हल्ला नै यार टाउको पनि हल्ला छ यार किन नबोलेको तिमी केही जवाब त देऊ न यार तिमी रक्सी खान्छौ सारा गाउँको रक्सी उठाएर म तिमीलाई डुबाइदिन्छु मलाई कति परेको छ आज मेरो मनमा वज्रपात फुटेको छ भगवान वज्रपात फुटेको छ हेर भगवान दुःख परे भने भगवानले टार्छ भन्थे तर तिमीले कोही मेरो दुःखै टारेनौ ए भगवान तिमी सक्दैन भने भनिदेऊ न बरु गणेश कहाँ जा भन्नु म गणेश त्यहाँ जान्छु गणेश भगवानलाई लड्डु खुवाउँछु म मेरो समस्या तिमीले बुझेन भगवान मेरो समस्या कसले बुझ्छ भगवान कसले बुझ्छ मेरो समस्या अरे बोलना तो बोला ना यार बोला ठीक है तिमीले मेरो समस्या टार्न सक्दैनौ भने तिमी पनि शालिक हौ म पनि शालिक राम हौ म आफ्नो समस्या आफै टार्छु म आफ्नो समस्या आफै टार्छु जय होस् तिम्रो मैले झन् कसैले नभने कुरो तिमीलाई भने एक शब्द बोल्दा कसैले सुकी क्या हो? नहीं तबर तक यही होता है ना आते नुस तबर तक यही होता है ना उठ नुस ना बाबा उठ नुस ना मैं बोल दे गुरु गुरु बार से बाबा उठ नुस ना अमन बाबा लोग तो तुलसी को मार को चोमले चोमो चाहता चलो मम्मी बाबा लाई तुलसी को मोड़ से लान न सके नहीं भाभी मैं तुलसी को मोड़े यहाँ ले रख जाए अमर को बार क्या बोलता मैं लाई उठनुस ना ये हालत बना के डरता उठनुस ना मम्मी कारा खोयो डॉग मारा बारे दुख उठनुस ना क्या बोल बाबा उठनुस ना क्या बोल उठनुस ना क्या बोल उठनुस बाबा ले क्या बाबा उठनुस उठनुस ना बाबा बाबा ले क्या बोल उठनुस ना मरने बेला में एउटा कुरा भन्छु है के कुरा भन्नुस् न बाबा मेरो पेटमा बच्चा छ के भने जस्तो नचाहिने कुरा डाक्टरले पिसाब चेक गरेर भन्नु भएको कस्तो अघिल्लो समस्या छ है कस्तो राम्रो सिसी रहेछ भान्साको लागि तेल हालेर राख्नु भए झनै राम्रो हुन्थ्यो पातेका बुढा पट्टी म धोकेर नपकेर घरमै रक्सी बोकेर आउन थालेछ लौ मार्यो डाक्टरले हिजो बुढालाई पिसाब जता भनेर भन्थ्यो रे त्यही पिसाब राख्या होला यो बोतलमा अरे कुरो बिक्री गर्ने फेरि गाली खाने भयो अरे शिव कराएर बसी खानु दिदैन अब फेरि अर्का कुरा सुन्ने भए पो कुरै सुन्ने हैन त्यही भएर त कुरो बिग्रिया छ नि भोलि डाक्टरले जाँचेपछि पिसाब होइन पानी हो भनेर थाहा पाइहाल्छ अनि फेरि गाली खाने मैले नै हो ए त्यो भन्दा त बरु यति नगराए त कराएर बसी खान दिन्थेन बुढाले महाभारतै हुन्थ्यो ठिकै भयो त्यस दिन तपाईले जोतन लगेको पिसाब तपाईको होइन के हो तपाईले डाक्टर कहाँ जानु भनेर सिसी त्यहाँ राख्नु भएको थियो मैले बढार्दै आउँदा त्यसो हेरे रक्सी जस्तो लाग्यो।